तारा प्रसाद फुलेल शेयर बजारका सक्रिय लगानीकर्ता एवं विश्लेषक अर्घखाँची जिल्ला साविकको मरेङ्गा वडा नम्बर आठमा जन्मेका फुलेल विगत दस वर्षदेखि अनवरत रूपमा नेप्सेको दोस्रो बजारमा लाग्दै बजारको विश्लेषण पनि गर्दै आइरहेका छन् शेयर बजारको सक्रिय लगानीकर्ता फुलेल समाजसेवामा पनि उत्तिकै सक्रिय छन् उनले आफ्नो स्कुल जीवन अर्घखाँचीबाटै पूरा गरेका हुन् भने उच्च शिक्षा काठमाडौँबाट पुरा गरेका हुन् सेयर बजारका अलावा उनले स्वास्थ्य क्षेत्रमा पनि लगानी गरेका छन् हाल उनी सेयर लगानीकर्ता संघ नेपालको उपाध्यक्षको रूपमा रहेका छन् उनै सेयर बजारका जानकार लगानीकर्ता फुलेलले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन् यो टेलिभिजनको क्यापिटल कनेक्सन प्रोग्राममा म आज यहाँलाई केही सेयर बजार सम्बन्धी आफ्ना जानकारीहरू बताउन गइरहेको छु विशेषतः बजारमा प्रवेश गर्ने नवप्रवेशी लगानीकर्ताहरूलाई बजारको गहिराई कसरी बुझ्ने बजार बजारमा कसरी लगानी गर्ने भन्ने कुरामा म विशेष गरी केन्द्रित हुनेछु र बजारको अहिलेको सिनारीको बारेमा पनि केही चर्चा गर्नेछु अहिले नयाँ लगानीकर्ताहरूको प्रवेश बजारमा दिनानुदिन दिन, दिन, दिन बढ्दैछ बजारमा एकले अर्कालाई साथीले साथीलाई गरेको कुरा अथवा समाचारमा पढेको कुरा अथवा टेलिभिजनमा सुनेको कुरा सेयर बजार सम्बन्धी अलिकति चासो लिएर आउने लगानीकर्ता साथीहरूको सङ्ख्या बढ्दै गरेको अवस्था छ मैले आइपिओको माध्यमबाट होस् या सेकेन्ड्री मार्केटको माध्यमबाट होस् बजारमा धेरै लगानीकर्ता साथीहरू आइरहनु भएको देखिन्छ आजभन्दा तिन चार महिना अगाडि र अहिलेको दाँचोमा हेर्ने हो भने डिम्याट खोल्ने लगानीकर्ताहरूको सङ्ख्या अत्यधिक मात्रामा बढेको छ हिजोकै डाटा हेर्नुहुन्छ भने बत्तिस हजार बत्तिस लाख बहत्तर हजार सात सय चौसठीको सङ्ख्यामा डिम्याट खोल्ने लगानीकर्ताहरूको सङ्ख्या पुगेको छ यो विशेष गरी निफ्रा एनआरआइसी अथवा पछिल्लो पछिल्लो बजारमा खोल्ने आइपिओहरूले लगानीकर्ताहरूलाई लोभ्याएको अथवा आकर्षित गरेको भन्न मिल्छ त्यसले गर्दाखेरि लगानीकर्ताहरूको सङ्ख्या चाहिँ बढेको हो अब आइपिओको माध्यमबाट लगानी गर्ने लगानीकर्ताहरूको लागि त खासै त्यस्तो ठुलो जोखिमको कुरा रहँदैन तर सेकेन्ड्री मार्केटमा यदि लगानी गर्दै हुनुहुन्छ भने धेरै कुराहरूमा बुद्धि पुऱ्याउनु पर्ने हुन्छ लहै लैमा लाग्ने र अफवाको पछि लागेर लगानी गर्नुभयो भने यहाँ ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ भनिन्छ नि घाँटी हेरेर घाँट घाट घाँटी हेरेर हाड मिल्नुपर्छ त्यसै गरी आफूले लगानी गर्न सक्ने जति लगानी छ त्यो लगानीलाई चाहिँ पाठ पाठ गरेर छुट्टाएर यदि लगानी गर्नुभयो भने र भोलि बजार बढ्दै गरेको अवस्थामा तपाईँले आफ्नो पोर्टफोलियोलाई बढाउने त आफ्नो ठाउँमा छँदैछ चा। तर घटिरहेको अवस्थामा पनि लगानी थप गर्ने चाहिँ तपाईँलाई मौका मिल्न सक्छ यदि तपाईँसँग बचे खोजेको पैसा छ भने यदि तपाईँ ऋण लिएर मात्रै लगानी गर्नुहुन्छ भने तपाईँको लागि ठुलो जोखिम हुनसक्छ किनकि बजार बजारले आज गरेको लगानी पर्सि प्रतिफल दिन दिन्छ भन्ने होइन तपाईँ लगानी गर्न आउँदा एज अ ट्रेडरको रूपमा नआउनुहोस् एज अ इन्भेस्टरको रूपमा आउनुभयो भने तपाईँले कुनै पनि हालतमा चाहिँ लगानीलाई जोखिममा तपाईँको लगानी चाहिँ जोखिममा पर्ने छैन यो कुराको चाहिँ पक्कै पनि इन्सुरेन्स गर्न सकिन्छ लिन सकिन्छ त्यसैले तपाईँ लगानी गर्न आउँदाखेरि कम्पनीको बारेमा विशेष अध्ययन गरेर लगा लगानी गर्न आउनुहोस् लगा कम्पनीका हरेक इन्डिकेटरहरू लगानी गरेर आउनुहोस् र पुराना अनुभवी लगानीकर्तासँग सोधेर र कम्पनीको बारेमा विशेष अध्ययन गरेर मात्रै लगानी गर्न आउनुभयो र कम्पनीले दिने प्रतिफलमा डि डिपेन्डेन्ट भएर यदि लगानी गर्नुभयो भने तपाईँले ठुलो मूल्य चुकाउनु पर्दैन तपाईँ लाभान्वितै हुनुहुन्छ भन्ने मेरो सल्लाह हो सुझाव हो अब लगानीकर्ताले सचेतना अपनाउनु पर्ने कुराहरू कहाँनिर हुन सक्छन् बजारमा धेरै कुराहरूको तपाईँको चर्चा परिचर्चा भइरहेको हुन्छ कम्पनीले वर्षौँदेखि लाभांश दिएको छैन तर लगानी म बजारमा चाहिँ त्यसको मूल्य बढाइएको हुन्छ त्यसको पछाडि यदि लगानीकर्ता लागेर लगानी नयाँ लगानीकर्ताहरूले लगानी गर्ने हो भने त्यहाँनिर पनि मूल्य चुकाउनु पर्ने हुन्छ यसको पनि एकदम अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ अनि यसमा नियामकले सचेतना कार्यक्रमहरू का चलाइरहेको हुन्छ हामी लगानीकर्ता सङ्गठन सङ्घ सङ्गठनका पदाधिकारीहरू लगानीकर्ता सङ्घ सङ्गठनका सदस्यहरूले पनि हामीले बेला बेलामा ओरिएन्टेसन क्लास जस्तो अथवा सचेतना कार्यक्रम का जस्तो हामीले चलाइरहेका हुन्छौँ यी कार्यक्रमहरूलाई एटेन्ड गरेर पनि तपाईँले बजारको बारेमा केही बुझ्न सक्नुहुन्छ यसमा विशेष गरी नियामकको अझ ध्यान जानु जरुरी छ किनभने बजारमा अनुभवी लगानीकर्ताहरूले त मूल्याङ्कन गरेर आफूले जोखिम लिन सक्ने आफूले वहन गर्न सक्ने क्षमता हेरेर मात्रै लगानी गर्छन् होला तर नयाँ बजारमा आउने लगानीकर्ताहरूले त्यो खालको जोखिम लिन सक्ने भन्दा पनि उहाँहरूले त्यो खालको कुरालाई केलाउन नसक्ने अवस्था हुनसक्छ नियामकले नियमित रूपमा तपाईँहरूको टेलिभिजन जस्तै अरू टेलिभिजन च्यानलहरू हुनसक्छ पेपर मिडियाहरू हुनसक्छ अनलाइनहरू हुनसक्छ अथवा क्लासहरू क्लासहरू नै लिएर हुनसक्छ नयाँ लगानीकर्ताहरूलाई चाहिँ बजारको बारेमा बार विशेष कुराहरू तपाईँहरूले क्लास लिएर बताइदिनु बताइदिनुभयो भने लगानीकर्ताहरूले चाहिँ सो मूल्याङ्कन गरेर आफूले बजारमा प्रवेश गर्ने नगर्ने खालको एउटा निर्णय लिन पनि पर्ने हुनसक्छ विशेष गरी नियामकले यो कुरामा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ बजारमा ठुलो सङ्ख्यामा सेकेन्ड्री मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या पनि बढेको छ मैले हिजोको डाटा तपाईँलाई बताउन चाहन्छु एक्टिभ क्लायन्ट्स नै अहिले सेकेन्ड्री मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या छ लाख सत्तरी हजार जिरो एकात्तर पुगिसकेको छ भने त्यसमा विशेष गरी अनलाइनबाटै काम गर्नेहरूको सङ्ख्या चाहिँ पाँच लाख सैँतिस हजार चार सय अठाइस यानि कि असी प्रति प्रतिशतको हाराहारीमा अनलाइनबाट काम गर्ने लगानीकर्ताहरूको सङ्ख्या पुगेको छ त्यसैले नियामकले पनि यो लगानी गर्ने लगानीकर्ताहरूले जुन खालको एउटा प्लेटफर्म युज गरेर लगानी गरिरहेका छन् यसको सावधानीपूर्वक लगानी गर्नको लागि चाहिँ टेक्नोलोजीलाई पनि अलिकति एडभान्स बनाउनु जरुरी छ नियामकले उपलब्ध गराएको प्लेटफर्मलाई अलिकति पारदर्शी अलिकति विश्वसनीय बनाउन जरुरी छ किनकि यसैमा डिपेन्डेन्ट भएर चाहिँ तपाईँको लगानी गर्ने लगानीकर्ताहरूले गरिरहेका छन् भने यो बारेमा पनि नियामकले चाहिँ विशेष चासो दिनु जरुरी छ जस्तो लाग्छ मैले हिजकै कुरा गर्नुहुन्छ भने हिजो मात्रै टोटल कारोबार टोटल कारोबारीको सङ्ख्या बाहन्न हजार पाँच सय तिरासी थियो भने अनलाइनबाटै काम गर्ने लगानीकर्ताहरूको का सङ्ख्या चाहिँ बयालिस हजार नौ सय उनानब्बे थियो भन्नुको मतलब अत्यधिक मात्रामा अनलाइनबाट ट्रेडिङ भइरहेको छ त्यसैले टिएमएस जस्तो टिएमएसलाई पनि अलि विश्वसनीय बनाउनु जरुरी छ बेला बेलामा टिएमएसमा आउने समस्याहरूलाई चाहिँ निराकरण गरेर यसलाई चाहिँ अलिकति विश्वसनीय बनाउनु जरुरी पनि छ जस्तो लाग्छ मलाई त्यसै गरी मेरो सेयर मेरो सेयरमा एउटा मात्रै आइपिओ खोलेको बेलामा अथवा दुईवटा आइपिओ खोलेको बेलामा चाहिँ त्यसको चाप ठेक्न नसकेर बेला बेलामा चाहिँ मेरो सेयरमा समस्याहरू आउने गरेको छ यो पनि नियामकले विशेष चासो दिएर छिटोभन्दा छिटो समाधान गर्नुपर्छ र नवप्रवेशी लगायत पुराना लगानीकर्ताहरूलाई पनि अलिक विश्वास दिलाउने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ नेप्सेले गर्नुपर्ने कुराहरू पनि धेरै छन् नियामकले गर्नुपर्ने कुराहरू धेरै छन् अहिले देशको कुना कुनामा आइपिओको माध्यमबाट लगानीकर्ताहरूको प्रवेश दिनानुदिन बढेको छ यी लगानीकर्ताहरूलाई विश्वास दिलाउनको लागि र नयाँ लगानीकर्ताहरूलाई भित्राउनको लागि र हामीले एनआरएन भित्राउने कुरा गरिरहेका छौँ एनआरएनहरूलाई पनि लगानी गर्नको लागि एउटा उचित वातावरण सिर्जना गर्नको लागि अलि विश्वसनीय तरिकाले चाहिँ एउटा वातावरण बनाएर उहाँहरूलाई आकर्षित गर्ने खालका कार्यक्रमहरू ल्याएर चाहिँ बजारलाई चाहिँ दिगो बनाउन सक्ने विकास बजारको विकास र विस्तार गर्न सक्ने वातावरण पनि नियामकले गर्नुपर्छ भन्ने हाम्रो सुझाव पनि हो हाम्रो अनुरोध पनि हो अब मैले यहाँहरूसँग अब बजारमा अहिले पछिल्लोचोटि बजार निकै बढ्यो बजारमा चाहिँ बजारले चाहिँ अलिकति गति लियो बजारमा चाहिँ अब यो ल लग यसमा लगानी गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ ठुलो जोखिम चुकाउनुपर्छ भन्ने यता कता सुनि गरेको छ तर त्यो कदापि होइन बजारमा हो केही औँलाले गर्न सकिने कम्पनीहरूको प्राइस बढेको होला उनीहरूको नैतिक धरातल पनि राम्रो हुनसक्छ अथवा कुनै कम्पनीहरूको चाहिँ चाहिँ लहै लैमा पनि बढेको हुनसक्ला म यकिन गरेर भन्न सक्दिनँ तर एउटा कुरा के हो भने बजारमा मोर देन सेभेन्टी पर्सेन्ट बिएफआइजहरूको होल्ड भएको सेक्टर हो, स्टक मार्केट हो स्टक मार्केटमा चाहिँ बिएफआइजहरूको सेयर मार्केट धेरै तल छ योभन्दा अगाडिको बुलको कुरा गर्नुहुन्छ योभन्दा अगाडि ट्वेन्टी सेभेन जुलाई टु थाउजन्ड सिक्सटिनमा अठार सय एकासी पुगेको इन्डेक्सको यदि कुरा गर्नुहुन्छ भने र हिजोको कुरा एकतिस मार्च दुई हजार एक्काइसको कुरा गर्नुहुन्छ भने हिजोको इन्डेक्स छब्बिस सय उन्नाइसको कुरा गर्नुहुन्छ भने हिजो मैले केही डाटाहरू कम्पेयर गर्ने हिसाबले यहाँलाई बताउन चाहन्छु कृषि विकास ब्याङ्कको त्यो बेलामा असा हजार एकासी पुगेको थियो तर हिजोको प्राइस हेर्नुहुन्छ भने चार सय पैँतालिस छ भन्नुहोस् अब कहाँनिर बजार बढेको छ एभरेस्ट ब्याङ्कको चौतिस सय नब्बे पुगेको थियो भने हिजोको चाहिँ सात सय पचपन्न रुपियाँ छ नेपाल ब्याङ्कको भन्नुहुन्छ भने पाँच थियो त्यो बेलामा अनि हिजोको प्राइस भन्नुहुन्छ भने चार सय त्रिचालिस छ मैले यसरी प्रतिनिधि एउटा कम्पनीको बारेमा मात्रै कुरा गरेँ त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ मैले एउटा इक्जाम्पल लिन चाहन्छु यदि साङ्ला विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने त्यो बेलामा पाँच सय उनासी पुगेको थियो भने हिजोको प्राइस दुई सय एकमा छ त्यसै गरी मुक्तिनाथ मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने पन्ध्र सय पचासी पुगेको थियो हिजोको प्राइस तिन सय सन्तानब्बे छ त्यसै गरी सपोजको लागि मैले एउटा माइक्रो माइक्रोफाइनेन्सको पनि कुरा गरौँ माइक्रोफाइनेन्समा एउटा सपोज साना किसान साना किसान विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने बाइस पुगेको थियो त्यो बेलामा भने हिजोको प्राइस सोह्र सय छ्यासीमा छ भने त्यसै गरी स्वावलम्बीको कुरा गर्नुहुन्छ भने सत्ताइस सय थियो हो त्यो बेलामा हिजोको प्राइस सत्र सय सडसठी छ त्यसै गरी मैले हाइड्रो पावरकै पनि एक दुईवटा इक्जाम्पल दिन चाहन्छु बुटल पावर कम्पनीको कुरा गर्नुहुन्छ भने नौ सय थियो तर हिजोको प्राइस भन्नुहुन्छ भने चा चार सय चार छ त्यसै गरी यदि लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने नेपाल लाइफको प्राइस थियो चार हजार बिस भने हिजोको छ एक्काइस सय अठहत्तर त्यसै गरी नेसनल लाइफको कुरा गर्नुहुन्छ भने पैँतिस सय असी पुगेको थियो त्यसै गरी हिजोको प्राइस हेर्नुहुन्छ भने एघार सय असी छ यसै गरी हो केही सेक्टरमा चाहिँ तपाईँको अत्यधिक मात्रामा बढेको पाइन्छ तर धेरै कम्पनीहरूको चाहिँ जस्तै हाइड्रो पावरकै कुरा गर्नुहुन्छ त्यसै गरी लाइफ इन्सुरेन्सको कुराहरू गर्नुहुन्छ त्यसै गरी तपाईँको कमर्सियल ब्याङ्कहरू कुरा गर्नुहुन्छ विकास ब्याङ्कको कुराहरू गर्नुहुन्छ भने अठार सय एकासीको तुलना गर्ने हो भने कतिपय कम्पनीको प्राइस अझै आइसकेको अवस्था छैन र कति त आधाभन्दा तल मूल्यमा छ भने यी सेक्टरहरूमा लगानी गर्दाखेरि जोखिम छ जस्तो मलाई लाग्दैन त्यसै कारणले आगामी दिनहरू सेयर बजारको अति नै सुखद छ अब बजार यसो भन्दै गर्दा बजार दिनानुदिन बढ्दै जाने मात्रै होइन बजारको एउटा चक्र हुन्छ बजार बढेपछि घट्छ घटेपछि बढ्छ त्यसै कारणले हामीले योभन्दा अगाडि करिब करिब एक वर्ष अगाडि हामीले एउटा बियरिस ट्रेन्डलाई चाहिँ पार गरेर बुलिसको यात्रामा छौँ अबको एक दुई वर्ष हामीले ठुलो जोखिम हुन्छ जस्तो लाग्दैन बजारमा कम्पनीहरू छानेर लगानी गर्नुभयो भने र प्रतिफल दिने कम्पनीहरू कम्पनीका ब्या ब्यालेन्स बा, सिटहरू अध्ययन गरेर यदि लगानी गर्नुभयो कम्पनीका सबै इन्डिकेटरहरूलाई तपाईँले मूल्याङ्कन गरेर यदि लगानी गर्नुभयो भने बजारमा जोखिम छ जस्तो पनि मलाई लाग्दैन त्यसै गरी हामीले अब नियामकलाई अरू केही सुझाव पनि दिनुपर्ने हुन्छ एज अ लगानीकर्ताको एउटा लगानीकर्ता सङ्घको एउटा प्रतिनिधिको हिसाबले एउटा सदस्यको हिसाबले म यहाँ उसलाई के पनि भन्न चाहन्छु भने आ... बोर्कर सङ्ख्या अहिले पचासवटा मात्रै छ यति पचासवटा बोर्करले चाहिँ काम गर्न भ्याउने हो, हो। एवड़ा, एवड़ा कि नभ्याउने हो हामीले लगानीकर्ताका गुनासाहरू पनि कहिलेकाहीँ सुन्नुपर्ने हुन्छ कहिलेकाहीँ तपाईँको एउटा सपोज एउटा दुर्गम ठाउँमा आइपिओ भनेको आइपिओको वातावरण हामीले यति राम्रो बनाएका छौँ कि हामी जहाँ बसेर पनि आइपिओ भन्न सक्छौँ आइपिओको जस्तो यदि त्यो वातावरण यदि सिर्जना से सेकेन्ड्री मार्केटमा गर्न सकेनौँ भने आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू आइपिओमै सीमित हुनेछन् सेकेन्ड्री मार्केटमा लगानी गर्नलाई उहाँ उहाँहरू चाहिँ इच्छुक हुनु नै छैन र उहाँहरू यदि अनिच्छुक हुनुभयो भने लगानीकर्ताको सङ्ख्या खुम्चिने छ त्यसै कारणले हामी हाम्रो हाम्रो कर्तव्य भनेको थोपा थोपा जम्मा गरेर पुँजी निर्माण गर्ने एउटा राष्ट्रिय पुँजी निर्माणको लागि पैसा थ जम्मा गर्ने थलो पनि नेपालको पुँजी नेपालको पुँजी मात्रै बजार मात्रै नभएर विश्वकै पुँजी बजारको एउटा यो उपयुक्त गन्तव्य स्थल हो त्यही कारणले पुँजी बजारमा लगानी गर्ने पैसा राष्ट्र निर्माणमा पनि ठुलो टेवा दिन्छ र यसरी तपाईँको राष्ट्र निर्माणमा निर्माणको लागि टेवा दिने सेक्टरलाई चाहिँ राज्यले पनि ठुलो प्राथमिकता दिएर यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ प्राथमिकतामा राखेर रा, यसका नीति नियमहरू बनाउने यसलाई चाहिँ उचित व्यवस्थापन गर्ने र आफ्ना अर्थ मन्त्रालय मातहतका नेपाल सरकारका मातहतका नियामकहरू जसले पुँजी बजारलाई रेगुलेट रेगुलेट गर्छन् उहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने र उहाँहरूका कार्यक्रमहरूलाई चाहिँ चुस्त दुरुस्त पार्ने र लगानीकर्ताहरू उहाँहरूप्रति चाहिँ विश्वस्त हुने खालका कार्यक्रमहरू ल्याउने हो भने नेपालको पुँजी बजारको भविष्य निकै नै उज्जवल छ र बोर्करको सङ्ख्याको कुरा गर्दै थिएँ मैले नेपालमा पचासवटा बोर्कर हो कोस बोच ब पचासवटा बोर्करको सङ्ख्या छ तर पचासवटा बोर्कर चाहिँ नेपालको पुँजी बजारको लागि सफिसियन्ट हो कि होइन र योभन्दा अगाडि का एक दुईवटा घटनाहरू भेट्ने हो भने कुनै पनि आइपिओमा सेयर हाल्नेहरू लगानीकर् गर्ने लगानीकर्ताहरू हुम्लामा लगानी गरेको छ तर उसले सदरमुकाममा आएर तपाईँको एक हप्तासम्म लाइन बसेर तपाईँको खाता अपडेट केवाइसी अपडेट गर्ने र आफ्नो सेयर बिक्री गर्नु पर्लाई चाहिँ एक हप्ता यति कुरा चाहिँ उसले बेचेको पैसा लिएर जानुपर्ने बाध्यता छ उसले तपाईँको दस किता सेयर पारेको छ भने दस किताको उस्तै पर्ने हो भने तपाईँको दस किताको खर्च नै तपाईँको नधान्ने स्थिति स्थिति छ त्यही कारणले हरेक देशको हरेक स्थानीय तहसम्म गोर्खा सेवा दिएर सहज हिसाबले गोर्खा सेवा दिएर यदि नेपाल भनौँ न पुँजी बजारलाई प्राथमिकतामा राख्ने हो भने चाहिँ नेपालको पुँजी बजारले धेरै ठुलो छलाङ मार्छ र दिगो हुनेछ र यसले चाहिँ लगानीकर्तालाई विश्वास दिलाउनेछ र राष्ट्र निर्माणमा ठुलो सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ अब भने म तपाईँहरूलाई थोरै कम्पनी कसरी सेलेक्सन गर्ने र कुन कम्पनीमा लगानी गर्ने र कस्तो कम्पनीमा लगानी भन्ने कुरा चाहिँ केही बताउन जान्छु नर्मल्ली तपाईँले कम्पनीको ब्यालेन्स सिट सो अध्ययन गर्न सक्नुहुन्छ भने सो अध्ययन गर्नुहोला यदि सक्नुहुन्न भने विज्ञहरूसँग अनुभव लिएर कम्पनीका इन्डिकेटरहरू कम्पनीको पहिलो कुरा क्यापिटल कति छ क्यापिटल अनुसारको लगानी कहाँ छ त्यसले पुँजी कति जुटाएको छ लगानी कुन कुन क्षेत्रमा गरेको छ त्यसले कति प्रतिफल लिइरहेको छ त्यसले विगतका वर्षहरूमा कसरी प्रतिफल बाँडिरहेको छ र आगामी वर्षमा कति प्रतिफल दिने सम्भावना रहन्छ यी कुरालाई मध्यनजर मध्यनजर गरेर गर लगानी गर्नुभयो भने लगानीकर्ताहरूले कहिले पनि चाहिँ ल पुँजी बजारबाट सेयर मार्केटबाट पैसा गुमाउनु पर्दैन एउटा कुरा अर्को कुरा बजारमा चल्ने हल्लाको पछाडि लागेर अफवाहको पछाडि लागेर तपाईँ लगानी गर्नुभयो भने काहीँ न काहीँ गएर तपाईँ दुर्घटनामा पर्न पर्न सक्ने सम्भावना रहन्छ बजारमा सुनिन्छ तपाईँको बजारमा कुनै कम्पनीहरूलाई चलायमान बनाउनको लागि बजारमा अनावश्यक कुराहरू चाहिँ कुनै अनलाइनले लेखिदिने अथवा कुनै मिडियाले लेखिदिने त्यही कुरालाई चाहिँ तपाईँको प्रचार प्रसार गरिदिने त्यसैको पछाडि लगानीकर्ताहरू लागिदिने गर्दै गर्दा कतिपय कम्पनीहरूमा मुखमै आउन लागेको लाभांश लागे गुमेको छ आउनै लागेको प्रतिफल गुमेको छ यो अनुभव हामीहरूमा छ हामीले देखेका छौँ लगानीकर्ताहरूको गुनासो पनि छ र पश्चाताप पनि छ त्यसैले अब अनुभवी लगानीकर्ताहरूलाई त मैले भन्नु केही छैन किनकि उहाँहरूले सो अध्ययन गर्न सक्नुहुन्छ चा। बजारलाई चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ र उहाँले लगानी गरिरहनु भएको छ नयाँ नयाँ प्रवेशी लगानीकर्ता साथीहरूले भने पक्कै पनि कम्पनीको बारेमा कम्पनीको सबै कुरा नकैलाई किन लगानी नगर्नुहोला र अनुभव लिएर मात्रै कम्पनीको बारेमा के केही सिकेर मात्रै तपाईँले लगानी गर्नुभयो भने पुँजी बजारबाट तपाईँले अत्याधिक अरू क्षेत्रमा भन्दा बढी प्रतिफल लिन सक्ने र योभन्दा सजिलो पेसा मलाई लाग्छ अरू छ जस्तो पनि लाग्दैन किनकि की पार्टिकुलर कुनै अफिस चाहिँदैन यसको लागि पार्टिकुलर स्टाफ चाहिँदैन पार्टिकुलर स्थान नभए पनि पार्टिकुलर स्टाफ नभए पनि पार्टिकुलर यति नै लगानी गर्नुपर्छ भन्ने छैन यसमा कुनै लगानीको दायरा छैन त्यसै कारणले तपाईँले सानो सानो रकमबाट यदि लगानी गर्न सुरु गर्नुभयो तपाईँले सुरुका दिनहरूमा ऋण नलिइकन आफ्नो सो पैसा लगानी गरेर यदि लगानी गर्दै तपाईँले प्रतिफल कमाउँदै र आफ्नो पोर्टफोलियो बढाउँदै जानुभयो भने तपाईँ पनि आफैमा आकर्षित हुनुहुनेछ आफैमा उत्साहित हुनुहुनेछ र पुँजी बजारप्रति हेर्ने दृष्टिकोण तपाईँको सकारात्मक हुनेछ मलाई भन्ने मलाई विश्वास लाग्छ र मैले आज कति यहाँलाई बताउन सकेँ कति बताउन सकिनँ म फेरि पनि यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु कार्यक्रम क्यापिटल कनेक्सन प्रोग्रामलाई पनि धन्यवाद दिन चाहन्छु र म सेयर लगानीकर्ता सङ्घको उपाध्यक्ष प्रसाद फुलेल यहाँहरूबाट बिदा हुन्छु आगामी दिनहरूमा यस्तै मौका मिल्यो भने फेरि पनि सेयर बजार सम्बन्धी केही कुराहरू यहाँहरूसँग सेयर गर्ने बाचा व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु नमस्कार